आज हामीले बनाउँदैछौँ मसरुमको सब्जी। यहाँ छ मटर अनि हामीले आलु हालिसकेका छौँ। अब हामीले यति तीनटा मिलाएर सब्जी पकाउँदैछौँ। हेर्दै जानु लास्टसम्म कस्तो हुनेछ। अब हामीले मटर हाल्दैछौँ है। अब हामीले यसलाई थोरै बेर राम्रोसँग फ्राई अथवा भुट्छौँ। थोरै रातो हुन्जेलसम्म भुट्नलाई राख्छौँ। हाम्रो आगो पनि यहाँ राम्रोसँग जलिरहेको छ। यसलाई चाहिँ चलाइ चलाइ भुट्नुपर्छ। धेरै लामो नबनाउनु तपाईँ पनि कस्तो हो के छोपिरहन त नाटक गर्नुहुन्छ। यसबाट चाहिँ थोरै थोरै गरेर पानी निक्लेको छ। यो पानीलाई हामीले ग्रेभी बनाउनु छ भने थोरै मात्र पानी पकाउने। धेरै रस बनाउनु छ भने यतिकैमा हामीले मसला ससला हाल्न सक्छौँ। तर यसलाई भुट्नु छ पटकति भुटेर मिठो बनाउनु छ भने चाहिँ यसको पुरै पानी सुकाउनु पर्ने छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब लास्टसम्म के गर्छु कतेर पाक्ला र खाम्ला भनेर थुक्ने कि छन्। हाय नानी आऊ है, हाय नानी आऊ है। लिएर जानु न यसलाई। आत्तिकै सास फेर्न सक्दैन नि केटाकेटीले यस्ता। आत्तिकै लिएर जानु न। हेर्नु त्यसको मुख। हत्तेरिका हटिन्छु कुराले मोबाइल सबैले फालिदिन्छु म डाँडा कटाएर। पराक्का मुखले पराक्का भन्नु जोडिदिनु मलाई धुवा नबनाउनु तपाईँले फेरि।